अहिले चाहिँ बक्समा आउने भनेको चाहिँ फोन, सिम इजेक्टर, टाइप सी टू टाइप सी केबल, युजर म्यानुअल। अहिले चाहिँ बक्समा चार्जर चाहिँ दिँदैन। यो फोन चाहिँ 3टा कलरमा आउँछ। एउटा चाहिँ यो बर्गटी भइहाल्यो, अर्को चाहिँ फ्यान्टम ग्रीन र फ्यान्टम ब्ल्याक, एउटा चाहिँ 512, अर्को चाहिँ 12,256, दुईवटा भेरिएन्टमा आउँछ। यसको डिस्प्ले चाहिँ 6.8 इन्च एमोलेड डिस्प्ले हो। यसको ब्याट्री भनेको चाहिँ 5000 मिलियम पावर। यसमा चार्जर चाहिँ 45 वाटको फास्ट चार्जिङ सपोर्ट गर्छ। यसको क्यामेरा चाहिँ प्राइमरी क्यामेरा 108 मेगापिक्सलको, अल्ट्रा वाइड 12 मेगापिक्सलको, अनि यो जुम क्यामेरा हो 10 मेगापिक्सलको। यो जुम क्यामेरा 10 मेगापिक्सलको। यो 10x अप्टिकल जुम, यो 3x अप्टिकल जुम। यो चाहिँ अटो लेजर फोकस, यो फ्ल्यास भइहाल्यो। यो चाहिँ स्यामसङ ग्यालेक्सी S22 अल्ट्राको सेल्फी क्यामेरा 40 मेगापिक्सलको भिडियो हो। 4K 60 फ्रेम पर सेकेन्ड। यो चाहिँ स्यामसङ ग्यालेक्सी S22 अल्ट्राको ब्याक क्यामेरा 4K 60 फ्रेम पर सेकेन्ड, अल्ट्रा वाइड एङ्गल 4K 60 फ्रेम पर सेकेन्ड। यो चाहिँ पोर्ट्रेट भिडियो हो। यसमा अरूहरू नि अप्सन धेरै नै हुन्छ। यसमा अप्सनहरू धेरै अप्सन छ यसमा। ग्लिच मोड, 8K भिडियो हो। भिडियो क्वालिटी चाहिँ यस्तो छ 8K को। यो चाहिँ ब्याक क्यामेराको पोर्ट्रेट भिडियो। पोर्ट्रेट चाहिँ कस्टम गर्न मिल्छ, घटाउन बढाउन। यहाँ अरूहरू मोड पनि छ। एकदम धेरै ब्लर चाहियो भने चाहिँ ब्लर। यहाँ ब्ल्याक एन्ड व्हाइट पनि छ। ग्लिच मोड